चाडपर्वहरूको आगमनसँगै सहरमा रमझम र आवाजात क्रमशः बढ्दै थियो। काठमाडौँमा विभिन्न काम तथा प्रयोजनले बसेकाहरू धमाधम घरतर्फ फर्कदै थिए। काठमाडौँबाट अन्य जिल्लाका लागि निस्कने गाडीहरूको सङ्ख्या बढिरहेको नै थियो। घर नफर्किसकेकाहरू पनि घर फर्कनका निमित्त हतारिएका जस्तो देखिन्थे। चोकचोक र बाटोहरूमा सामान किन्ने र बेच्ने मानिसहरूको भिड नै लागेको थियो। मानिसहरू आफ्नो र आफ्नाहरूका निमित्त पनि सायद केही उपहार तथा कोसेली किनिदिँदै थियो होला। हरेक दिन जसो कोलाहल धुलो मैलो र व्यस्त भइरहने काठमाडौँ क्रमशः शान्त र सौम्य हुँदै गइरहेको थियो। लाग्थ्यो मानव काठमाडौँ लामो समयदेखिको थकान मार्दै थियो। बसका सहचालकहरूले झोला बोकेका यात्रुहरूलाई आफ्नो बसमा चढ्न हार्दिकताका साथ आह्वान गरिरहेका थिए। विदेशबाट भर्खरै स्वदेश फर्केकाहरू सुटकेस गुडाउँदै प्रसन्नताका साथ हिँडिरहेका थिए। विश्वभरमा फैलिएको कोरोनाले नेपाल र नेपालीहरूलाई केही समयसम्म भय र त्रासको वातावरण राख्यो। बिस्तारै नेपालीहरूमा उक्त कोरोनाको भय, डर तथा त्रास घट्दै गइरहेको थियो। तैपनि धेरैजसोले मुखमा मास्क लगाउनु अनिवार्य नै ठान्थे। सरकारले कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन गरे पश्चात त झनै नेपालीहरूले कोरोनामाथि जित नै हासिल गरेको अनुभव गरिरहेका थिए। सबैजसो नेपालीहरू वर्षको पीडा, दुःख र चिन्तालाई भुल्दै दसैँ तथा तिहार मनाउन आफ्ना गाउँतर्फ लम्किरहेका थिए। यता गोपी पनि आफ्नो घर जानको निमित्त एक बिहानैदेखि तयारी गरिरहेको थियो। ऊ सँगसँगै बस्ने रमेश केही दिन अगाडि नै आफ्नो गाउँ फर्किसकेको थियो। गोपी र रमेश एउटै कलेजमा सँगै अध्ययन गर्थे। उनीहरूको गाउँ अनि फरक थियो। रमेशको गाउँ तराईमा थियो त गोपीको दुर्गम पहाडमा। दुवैजनाको वेट उनीहरू पढ्ने कलेजमा नै भएको थियो। दिन प्रतिदिन उनीहरूको सम्बन्ध पनि बलियो र गाढा हुँदै गयो। पछि काठमाडौँको चर्को महँगी बाटो बुझ्न दुवैजनाले एकसाथ बस्ने निर्णय गरे र सँगसँगै बस्न पनि थाले। कलेजमा परीक्षा पश्चात चाडपर्वहरूमा बिदा हुने भएकोले उनीहरू पनि आफ्नो घर जाँदै थिए। गोपी आफ्ना कपडाहरूलाई पट्याउँदै झोलाभित्र मिलाइराख्दै थियो। वातावरणमा एक प्रकारको शून्यता छाएको थियो। कपडाहरू ठाउँ ठाउँमा असरल राखिएका थिए। कोठाको भित्ताहरूमा लगाएको पहेँलो रङ फुङ्ग उडेको जस्तो देखिन्थ्यो भने कतै कतै काला धब्बाहरू बनेका थिए। कपडाहरू पट्याइसकेपछि गोपी जुरुक्क उठी झ्यालतर्फ लम्कियो। उसले सेतो टी सर्टमाथि कालो रङको सर्ट र तल जिन्स प्यान्ट लगाएको थियो। झ्यालनिर पुगेर उसले बाहिर निहाल्दै एउटा लामो सास आफ्नो मुटुमा भर्यो। उसले सर्टको गोजीमा केही छिन छामछुम गर्यो र एउटा फोटो गोजीबाट निकाल्यो। फोटो पुरानो र ठाउँ ठाउँमा चेतिएको थियो। फोटोमा गोपी आफ्नो आमाको काखमा हाँस्दै बसिरहेको थियो भने उसको आमाको अनुहारमा पनि प्रसन्नता स्पष्ट देखिन्थ्यो। फोटो हेर्दै हेर्दै उसको अनुहारको भाव परिवर्तन हुँदै गयो र आँखाका कुनाहरूबाट आँसुका थोपाहरू एकपछि अर्को गर्दै झर्न थाले। केही समयसम्म यो क्रम दोहोरिरह्यो। आँखाबाट झरिरहेका आँसुहरूलाई पुज्दै ऊ फेरि खाटमा आएर टुसुक्क बस्यो। नजिकै रहेको मोबाइल उठाएर उसले नम्बर थिच्यो र कानसँग फोन टपक्क टाँस्यो। केही छिनमै मोबाइलको घन्टी बज्न थाल्यो। हेलो। मोबाइलको केही घन्टी बज्दा नबज्दै उताबाट आवाज आयो। दिदी, म आजै हिँड्दैछु काठमाडौँबाट, भोलिसम्ममा आइपुग्छु होला। गोपीले यताबाट जवाब दियो। ल राम्रोसँग आइस्। यहाँ आइपुगेपछि फोन गरेस्, म तेरो भेनाले लिन पठाउँला। प्रत्युत्तरमा जवाब आयो। हुन्छ दिदी, अहिले राखेँ फोन। यति भनी गोपीले फोन काट्यो। हरेक चाडपर्वहरूमा गोपीले आफ्नै आमाको याद ज्यादै आउँथ्यो। आमासँग उसले बिताएका ती स्वर्णिम दिनहरू उसको दिमागमा फेरि ताजा भएर आउँथे। त्यस वखत उसले आफूलाई एकाकीपनको संसारमा पाउँथ्यो। उसलाई हरेक चाडपर्वहरू त्यसै खल्लो र फिक्का लाग्थे। त्यो दसैँ जुन उनीहरूको परिवारका लागि दशा भएर आएको थियो, उसले त्यसलाई कहिल्यै पनि याद गर्न चाहँदैनथ्यो। उसले त्यही एउटा फोटोसँग आफ्ना अनगिन्ती भावनाहरू सार्थ्यो। फोटोलाई झोलाभित्र राख्दै ऊ कोठाबाट बाहिर निस्कियो।
बस पार्क गएर आफ्नो गाउँ जाने गाडीको टिकट पनि काट्यो। गाडी पनि केही छिनमै धुवाको मुस्लो फाल्दै हिँड्न थाल्यो। गाडीहरूको ताती देख्दा काठमाडौँबाट मानिसहरू बसाइ सर्दै छन् भन्ने लाग्थ्यो। सायद घर फर्किरहेका उनीहरूका घर काठमाडौँको जस्ता गगनचुम्बी नहोलान्। गाउँ काठमाडौँ जस्तो सुविधा सम्पन्न नहोला, तैपनि उनीहरू आफ्ना गाउँ र घरमा हर्षोल्लासका साथ फर्किरहेका थिए। यसबाट नेपालीहरूलाई आफ्नो परिवार र मातृभूमिप्रतिको माया र लगाव कति छ भन्ने कुरा स्पष्ट देखिन्थ्यो। घरमै बसेस, बाहिर खेल्न जाने होइन त्यहाँ। गोपीको आमाले हँसिएर नाम्लो हातमा लिँदै आँगनबाट भन्दै थिइन्। बोटुकोमा मकै भट्ट भुटेर राखिदिएको छु, भोक लाग्यो भने खानु। डोको बोक्दै उनले फेरि गोपीलाई भनिन्। काठका टुक्राहरूलाई गाडी बनाउँदै आँगनमा आफ्नै पारामा खेलिरहेको गोपीले पनि सहमतिको भावमा मुन्टो हल्लायो र आमा गएतिर एकपल्ट फर्किएर हेऱ्यो। त्यसपछि पुनः आफ्नै सुरमा खेल्न थाल्यो। गाउँलाई दसैँले ढपक्क छपेको थियो। कमेरो र रातो माटोले लिपेर गाउँलेहरूले आफ्ना घरहरूलाई श्रृङ्गारिरहेका थिए। विदेश गएकाहरू पनि सुटकेस गुडाउँदै नाकमाथि चस्मा अड्डाएर लस्करमा गाउँ फर्कदै थिए। गाउँमा पिङ हाल्नका लागि गाउँलेहरूले बाँसका घना घाँटी ओसार्दै थिए भने लाउरे आएका घरका साना केटाकेटीहरू नयाँ कपडाहरू लगाए आफ्ना दौतेरीहरूलाई देखाउँदै र मिठाई बाँड्दै घर घरमा डुलिरहेका थिए। हरेक घरमा भएका रेडियो र टेलिभिजनबाट दसैँका गीतहरू घन्किरहेका थिए। साँच्चीकै गाउँभरि दसैँको रौनकता र रमाइलो छाएको थियो। ओइ गोपी, हाम्रो घरमा हिँड्जाम, मेरो बुवाले के ल्याइदिनु भएको छ मलाई, सबै देखाउँछु नि तँलाई। दौडदै आएको दीपकले श्वास गर्दै एकै सासमा गोपीलाई भन्यो। नाइ जाँदिनँ म, घरमा कोही छैन, आमाले पनि कतै नजा भनेकी छिन्। गोपीले आफ्नो काठको बसलाई उसको बस पार्कमा लगी रोक्दै भन्यो। के मिठाई पनि ल्याइदिनु भएको छ, 4वटा तँलाई दिन्छु कि हिँड्जाम। खेलौना पनि कति छन्, दीपकले गोपीलाई फकाउँदै भन्यो। गोपी पनि दीपकको मिठाई र खेलौनाको लोभमा परि जान तयार भयो। दुवैजना सँगसँगै पाटो दौडदै दीपकको घरतर्फ लागे। घर पुगिसकेपछि दीपकले नयाँ खेलौना र मिठाईहरू गोपीलाई दियो। दुवैजना खेलौनासँग खेल्दा खेल्दै यति मग्न भए कि उनीहरूले समय गएको पत्तै पाएनन्। गोपीले आफू घर फर्काउनु पर्ने कुरा पनि बिर्सियो। दुवैजना धेरै वर्षमा आफ्नै सुरमा खेलिरहे। घाम कर्मश्च क्षितिजमा अस्ताउँदै थिए। घाममा लाली थोपिएको प्रष्टसँग देखिन्थ्यो। चराहरू आफ्नो वासस्थानतर्फ फर्किरहे जस्तो देखिन्थे। गोपीले अकस्मात आमाले घरमै बस्नु भनेको कुरा झलस्स सम्झियो। दीपकका सबै खेलौना र दीपकले त्यही छाडी गोपी दौडदै आफ्नो घरतर्फ लाग्यो। गोपीले त्यस बेलासम्म उसको आमा जङ्गलबाट घरमा फर्किसकेको अनुमान गरेको थियो। त्यसैले ऊ डराई घरतर्फ लुसुक्क पर्दै फर्किरहेको थियो। घर पुग्दा ऊ बल्ल ढुक्क भयो, किनकि त्यस बेलासम्म पनि उसको आमा घर फर्किएकी थिएनन्। केही बेरमा उसको बुवा हातमा झोला झुन्डाई घरतर्फ आइरहेको देख्यो। त्यस बेलासम्म गोपी आमाले बिहानै भुटिराखिदिएको मकै भट्ट पिँढीमा बसी कुटु चपाउँदै थियो। गोपी, ल यो भित्र राख, आमा अझै आएकी छैन। आँगनमा आइपुगेपछि गोपीको बुवाले उसलाई भने। नाइ, अझै आएकी छैनन्। बुवाको हातबाट झोला लिँदै गोपीले भन्यो। उसको बुवा हातमुख धुन भने धारोतर्फ लम्किए। बिस्तारै रात पर्दै गइरहेको थियो। गाउँका घरमा सोलरबाट बल्ने बत्तीहरू चारैतिर बालिएका थिए। कसैको घरबाट खानाको मिठो बास्ना आइरहेको थियो। गोपीले पनि आफ्ना घरका सबै बत्तीहरू बाली आमाको प्रतीक्षा गर्दै बसिरहेको थियो। रातले कर्मश्च आफ्नो डरलाग्दो अन्धकार चारैतिर फैलाइरहेको थियो। गोपीको बुवा पनि इन्द्री त्यस बेलासम्म घर नफर्केकोले अनेक तर्कना गर्दै आगो फुक्न थाले। उनले गोपीलाई दाउरा लिन हराए। केही छिनमै गोपीले पनि आफूले सक्ने जति दाउरा लिएर आयो। जात गोपी माथेर गएर आमालाई बोला, यति बेलासम्म नआएर कहाँ गएकी छे? गोपीको बुवाले उसलाई हराए। गोपीले पनि हुन्छ भन्दै माथिल्लो पाटोमा गएर ठुलो स्वरले चिच्याउँदै आमालाई बोलाउन थाल्यो।
धेरै बेरसम्म बोलाउँदा पनि कुनै प्रत्युत्तर नआएपछि ऊ फेरि घर फर्कियो। आयामा? उसको बुवाले सोधे। गोपीले नाइको भावमा मुन्टो हल्लायो। गोपीको बुवाले खाना पकाएर पनि सिद्धाए, तर त्यस बेलासम्म पनि गोपीको आमा घर फर्किएकी थिएनन्। गोपीको बुवाको मनमा बिस्तारै बिस्तारै शङ्का, डर र भयले ठाउँ लिन थाले। जङ्गलमा कतै केही भएर ढिला भयो कि त कतै आफन्तहरू भेटिएकाले गफ गर्दै ढिला पो भयो कि, यी यस्ता अनेक तर्कना गोपीको बुवाको मनमा खेलिरहेका थिए। गोपीलाई खाना खान दिई आफू अनि इन्द्रीको बाटो हेरेर बसिरहे। क्रमशः रात पनि बढ्दै गइरहेको थियो। बाहिर निष्पट अन्धकारले छोपेको थियो, तर पनि गोपीको आमा घर फर्कने कुनै सङ्केत थिएन। दुवैजना इन्द्रीको बाटो हेर्दै प्रतीक्षा गरिरहेका थिए। समय बित्दै र रात छिप्पिँदै गयो, तर पनि इन्द्री घर फर्किनन्। गोपीको बुवा इन्द्री त्यस बेलासम्म पनि घर नफर्कदा बेचैन र चिन्तित भइसकेका थिए। त्यसैले चुप लागेर बस्नु उचित नठानी गोपीको बुवा इन्द्रीलाई खोज्न जाने सुरसार गरे। नडराई बस्नु, म आमालाई लिएर चाँडै आउँछु, टर्च लाइट हातमा लिँदै गोपीको बुवाले भने। गोपीले पनि सहमतिको भावमा मुन्टो हल्लायो। गोपी पनि बाहिर एक्लै बस्न डर मानी ढोकाको आग्लो लगाई घरको माथिल्लो तलामा निस्कियो। झ्यालको नजिकै रहेको ओछ्यानमा गई शरीरलाई सिरकले छोपी पल्टियो। नजिकैको झ्यालबाट गाउँको दृश्य छर्लङ्ग देखिन्थ्यो। अधिकांश घरहरूमा झिपझिपे बत्तीहरू बालिएका थिए। विभिन्न रङ र गतिमा बल्ने ती बत्तीहरू देख्दा गोपीलाई औधी रमाइलो लाग्थ्यो। गोपीले त्यस्तै खाले बत्ती लिन आफ्नो बुवा बेसी जान लाग्दा केही दिन अगाडि भनेको थियो, तर उसको बुवाले भुलेर हो वा नचाहेर उनले बत्ती नलिई घर फर्केका थिए। उसले मनमने बुवालाई फेरि बत्ती ल्याउने कुरा सम्झाउने विचार गर्यो। गाउँलाई नियालिरहेका गोपीका आँखाहरू दक्षिणतर्फ मोडिए। उसले चिप्ले भिरतर्फ उक्लदै गइरहेको उज्यालो प्रकाशको लाइन देख्यो। चिप्ले भिर जहाँ मानिसहरू घाँस दाउराका लागि जान्थे, गोपीको आमा पनि सोही भिरमा घाँस लिन गएकी थिइन्। भिर एकदमै डरलाग्दो र अप्ठ्यारो थियो, यसै कारण मानिसहरू त्यहाँ जान डराउँथे। तर राम्रो घाँस र काठ दाउराहरू त्यही भिरमै पाइन्थ्यो, त्यसैले कोही हिम्मत गरेरै भए पनि घाँस काट्न त्यहाँ पुगी छाड्थे। यसो गर्दा धेरैले ज्यान गुमाएको कुरा गाउँलेहरूले गर्दा गोपीले पनि सुनेको थियो। त्यो उज्यालो प्रकाशको लाइन लगातार उकालो चढिरहेको थियो। उसले राके भूतको बारेमा आफ्नै आमाबाट सुनेको थियो। उसले ती उज्यालो प्रकाशहरूलाई राके भूत नै हो भनी ठान्यो र डराउँदै मुन्टो सिरकभित्र लुकायो। एकैछिनमा गोपी निद्राको लोकमा पुग्यो। रात्रिकालीन शून्यता र अन्धकारसँगै गाउँका हरेक घरका मानिसहरू भान्सा सकाइवरी सुत्ने तर्खरमा लाग्दै थिए। कतै कतै भने रेडियोहरूबाट बजिरहेका गीतहरू टाढा टाढासम्म मधुर लयमा गुन्जिरहेका थिए। झ्याउकिरीहरूको झ्याउ झ्याउले सम्पूर्ण डाँडा काँडाहरू थर्कमान थिए। गाउँभरि कतै पनि इन्द्रीको बारेमा पत्ता नलागेपछि धनबहादुरले छिमेकी रामगोपाल र नरबहादुरलाई सम्पूर्ण कुरा बेलविस्तारका साथ सुनाए। सम्पूर्ण कुराहरू सुने पश्चात दुवैजना धनबहादुरसँगै इन्द्रीलाई खोज्न जान तयार भए। सबैजनाले आवश्यक सामग्रीहरू बोकी गाउँलाई छिचोल्दै चिप्ले भिरतर्फ लम्किए। केही समयको हिँडाइपछि उनीहरू डरलाग्दो र घनघोर चिप्ले भिरमा पुगे। धनबहादुरले पुरै भिर, पाखा र जङ्गल थर्कने गरी इन्द्रीलाई बोलाए, तर प्रत्युत्तरमा उनकै आवाज मात्र फर्कियो। धनबहादुर सँगसँगै सबैजना चिप्ले भिरमा होसियारीका साथ चढिरहेका थिए। धनबहादुरले इन्द्रीलाई पटक पटक बोलाइरहेका थिए। उनले मनमनै इन्द्री जहाँ भए तापनि सकुशल नै रहोस् भनी मनमनै भगवानसँग प्रार्थना गरिरहेका थिए। धनी दाई, छिटो यहाँ आउनुहोस् त। केही डर र हडबडाहटको स्वरमा केही परबाट नरबहादुर गराए। धनबहादुर र रामगोपाल पनि छिटो छिटो नरबहादुर भएतर्फ दौडिए। नरबहादुर नजिक पुग्दा थाहा भयो उनले इन्द्री लागेको डोको भेट्टाएका रहेछन्। डोकोमा आधा जति घाँस काटी राखिएको थियो।
त्यसको केही पर नाम्लो र इन्द्रीका चप्पल पनि भेटिए। सबैजनाभित्र डर र शङ्काले ढ्याङ्ग्रो पिडिरहेको थियो। सबैले त्यस ठाउँमा घटिसकेको घटनाको अड्कल काटिसकेका थिए। धनबहादुरको वरपर डर र चिन्ताको बादल मडारिँदै थियो। सबैजनाले इन्द्रीको जीवित शरीर भेटिने आश मनमनै मार्न थालिसकेका थिए। तैपनि उनीहरूले चुपचाप इन्द्रीलाई खोजिरहेका थिए। डोको भेटिएको कहीँ पर पात र हाँगाहरू लाछिएको डाले घाँस भेटियो। ठाउँ एकदमै अप्ठ्यारो थियो। ठिक तल खोलाले डरलाग्दो लय हाल्दै ढुङ्गाहरूसँग ठोक्किँदै बगिरहेको थियो। त्यस ठाउँको अवस्था हेर्दा इन्द्री भिरबाट खसेको कुरा उनीहरूले अनुमान लगाइसकेका थिए। धनबहादुर त्यस ठाउँबाट फरक्क फर्की तल खोला बगेतर्फ सोझिए। उनको पछि पछि लागि नरबहादुर र रामगोपाल पनि खोलातर्फ लागे। धनबहादुर चुपचाप खोलाको किनारमा हिँडिरहेका थिए। किनारै किनार हिँडिरहेका उनीहरू केही अगाडि मात्र के पुगेका थिए, त्यहाँको त्यो दृश्यले सबैजनाको ओठमुख र सास अड्किए जस्तो भयो। धनबहादुर जहाँ उभिएका थिए त्यही थचक्क बसी टाउको समय बिलाउन गर्न थाले। उनको होस र आवाज गुमिसकेको थियो। रामगोपाल र नरबहादुरको पनि अनुहारको रङ उडिसकेको थियो। उनीहरूले जे कुराको अड्कल काटेका थिए त्यही कुरा उनीहरूको आँखा अगाडि थियो। त्यहाँ इन्द्रीको मृत शरीर ढुङ्गामाथि थियो। उनका शरीरबाट कतै कतै हाडहरूले छालालाई छेडी बाहिर निस्किएका थिए। टाउको र अनुहार पूर्ण रूपमा छतविच्छेद भएका थिए। उनको शरीरबाट निस्किएका रगतका छिटाहरू परपरसम्म पुगी जमिसकेका थिए। वरपर रगतले जमिन पूर्ण रूपमा भिजेको थियो। बिहानीको पूर्व आवाजसँगै वातावरण बिस्तारै बिस्तारै उज्यालो हुँदै थियो। भालेको कुखुरी कागको डाक गाउँभरि नै फैलिएको थियो। चिसोपनाको मात्रा एकदमै बढेको थियो भने जताततै शीतका थोपाहरू देखिन्थे। गाउँलेहरू कोही भर्खर उठेर हातमुख धुँदै थिए त कसैले गाईबस्तुका निमित्त कुडो पकाउनको निमित्त आगो फुक्दै थिए। कोही घाँसपात गर्न हँसिया डोको बोकी भिरतर्फ जाँदै थिए भने कोही पानी लिन गाग्री बोकी पँधेरोतर्फ जाँदै थिए। पूर्वबाट सूर्य आफ्ना न्याना प्रकाशका किरणहरू छरपष्ट पारी उदाउँदै थिए। सूर्यका किरणहरू गोपीको ओछ्यानसम्म चियाउँदै पुगे। केही छिनमै ऊ पनि निद्रालोकबाट भ्युझियो। त्यस बेलासम्म उसले आफ्ना आमा बुबा घर फर्किसकेको अनुमान गरिरहेको थियो। तर उसले घरमा कसैलाई पनि देखेन। घरमा कसैलाई नदेख्दा त्यस बेलासम्म पनि आफ्ना आमा बुबा किन नफर्किनु भएको होला भने उसको मनमा प्रश्न उब्जियो। आँगनको डिलमा उभि अल्छी पारामा पिसाब फेर्दै गर्दा केही टाढाबाट केही मानिसहरूको हुल आफ्नो घरतर्फ आइरहेको देख्यो। मानिसहरू टाढा भएकाले उसले सबैलाई ठम्माउन सकिरहेको थिएन। तर हुल जति जति नजिकिँदै थियो उसले हुलका हरेक मानिसलाई चिनिसकेको थियो। गोपीले अनभिज्ञ भई अचम्मित हुँदै घरको आँगनबाट मानिसहरू आएतर्फ हेरिरहेको थियो। अर्कोतर्फ गोपीले आफ्नी दिदी रमिला हतार हतार दौडिँदै ऊ भएतर्फ आउँदै गरेको देख्यो। दिदी नजिक आउँदा नआउँदै उसले उनका आँखाबाट छचेलिरहेका आँसुहरूलाई पनि प्रष्ट देख्यो। उसको दिदी तिनै मानिसहरू आउँदै गरेको हुलतर्फ बतासै दौडिन्। गोपी भने अकमक्क बनी दिदी दौडियोतर्फ हेरिरह्यो। बेसी झर्ने कोही हुनुहुन्छ? सहचालकले बसभित्र रहेका यात्रीहरूतर्फ फर्कदै सोध्यो। गोपी लामो समयको अन्तराल पश्चात बेसीमा पाइला टेक्दै थियो। बेसी पनि पहिलेको भन्दा धेरै नै परिवर्तित भइसकेको थियो। पुराना घरका अवशेषहरू कोही कतै मात्र देखिन्थे भने सहरका जस्ता घरहरू ठिङ्ग उभिएका थिए। बेसीमा गोपीको घरतर्फ जाने गाडीहरू लाग्थे। बेसीबाट आधादेखि 1 घण्टाको समयसम्म उकालो चढेपछि बल्ल गोपीको गाउँ दह पुगिन्थ्यो। सडकको विस्तार र विकासले बेसीमा गाडीहरूको सङ्ख्यामा पनि वृद्धि भएको कुरा गोपीले अनुभव गर्यो। गोपी दह जाने एउटा गाडीमा चढ्यो। उसका आँखाहरू आफ्नो मातृभूमि हेर्नको निमित्त चञ्चल र हतारिएका जस्ता देखिन्थे। गाडी पनि धुवाको मुस्लो फाल्दै उकालो चढ्न थाल्यो। आधा घण्टासम्मको उकालो चढाइ पश्चात
गाडी गोइरीटोलमा गई रोकियो। बाटो त्यहीसम्म मात्र पुगेको थियो। त्यहाँबाट गोपीको घरसम्म पुग्न 10 देखि 15 मिनटसम्म उकालो चढ्नु पर्थ्यो। गोपी पनि आफूले ल्याएका झोलाहरू बोकी उकालो लाग्यो। लगातार उकालो चढे पश्चात गोपी आफ्नो गाउँ दह पुग्यो। गाउँमा पनि बेसीमा जस्तै परिवर्तनको लहर चलेको थियो। ऊ सानो छँदा पढ्ने स्कुल 2 तले पक्की भवन बनी उभिएको थियो। सडक, पाटेपौवा, पँधेरो र चौतारीको मर्मत समार गरिएको थियो। गाउँ परिवर्तित र परिवर्तन हुँदै गरेको भए तापनि गोपीले त्यहाँ बिताएका क्षणहरू, ती सडक, पाटेपौवा, स्कुल, खेत, चौतारी, खोलानाला लगायतका स्थानमा अझै जस्ताको तस्तै जीवित थिए। चाहे त्यो स्कुलमा साथीहरूसँगै अँगालो मार्दै ठुलो स्वरले चिच्याउँदै क ख भनेको क्षण होस्, या ती चौतारी र खेतमा गाई बाख्रा हेर्दै लुकामारी खेलेको क्षण होस्, या त ती खोलाहरूमा नाङ्गै डाइभ हानेका क्षणहरू हुन्, ती सम्पूर्ण क्षणहरू त्यसै गाउँभित्र सुरक्षित थिए, जसलाई गाउँको विकास र परिवर्तनले मेट्न सक्दैनथ्यो। गाउँलाई यसपटक पनि दसैँ तथा तिहारले छपक्क छोपेको थियो, जस्तो गोपी सानोमा छँदा हुन्थ्यो। गाउँलेहरूले आफ्ना घरहरूलाई कमेरो र रातो माटोले पोतिरहेका थिए। गाउँको चहल पहल उस्तै थियो, तर गोपी यी सम्पूर्ण कुराहरूबाट पहिलेदेखि अलग्गिएको थियो। उसलाई यी सम्पूर्ण कुराहरू रङ नभए जस्तै फिक्का लाग्थे। चाडपर्वहरूका दिनहरूमा उसलाई त्यही घटनाको याद मन मस्तिष्कमा घुमिरहन्थ्यो, जुन ऊ चाहेर पनि भुल्न र मेट्न सक्दैनथ्यो। गोपी आफूले ल्याएका झोलाहरू आँगनको डिलमा राखी त्यहीँ थुचुक्क बस्यो। घर, आँगन अनि ठाउँ पनि उही थियो, तर पहिले र अहिलेमा आकाश पातालको फरक थियो। पहिले उसका आमा बुवा अनि दिदीहरूसँगका रमाइला पलहरू रमाउँदै उसले यही घरमा साटेको थियो, तर अहिले त्यही घर कुनै प्राण नभएको जस्तो निर्जीव र सुनसान थियो। आमा म आइपुगे, झट्टै बाहिर निस्क, उसलाई भन्न मन थियो, तर उसले चाहेर पनि असमर्थ थियो। घर पनि ठाउँ ठाउँमा चर्किएको थियो त कतै घाँसहरू उम्रिएका थिए। लाग्थ्यो मानव घरमा पनि गोपीमा जस्तै शून्यता र फिक्कापन छाएको थियो। कमेरो र रातो माटो खुइलिएर घर कुरूप हुँदै गइरहेको थियो। लाग्थ्यो ती पुराना यादहरू पनि कर्मश खुइलिँदै गइरहेछन्। गोपीको मन मस्तिष्कमा फेरि तिनै घटनाहरू कुनै फिल्मको दृश्यहरू जस्तै एकपछि अर्को गर्दै सरस्वती घुम्न थाले। गोपीको आमाको मृत्यु छोरीलाई सेतो कपडाले छोपी आँगनमा सुताइएको थियो। वातावरणलाई पीडा, बिछोड, रोदन र आँसुले ढपक्क ढाकेको थियो। गोपीका बुवा अर्धचेतमा बरबराइरहेका थिए। गोपी बेहोस बनी पल्टिएको थियो। गाउँलेहरूले उसलाई होसमा ल्याउनका निमित्त अनेक कोसिस गरिरहेका थिए। कोही हरिया बाँसहरू मिलाउँदै थिए। दसैँले छोपेको बेला गोपीको परिवारलाई दशाले छोपेको थियो, जुन कसैले सोचेको सम्म थिएन। सबै विधिहरू पुरा भएपछि गाउँलेहरूले अन्त्येष्टिका लागि धनबहादुरलाई मनाउन थाले। धनबहादुर पनि लर्खराउँदै लासको नजिक पुगी बिस्तारै लासलाई जुरुक्क उसेली काँधमा राखे। लास बोक्न अरू गाउँलेहरूले पनि सहयोग गरे। गोपीको दिदी बलिन्द्र धारा खसाल्दै बिलाप गरिरहेकी थिइन्। गाउँका महिलाहरूले उनलाई सम्झाउने कोसिस गरिरहेका थिए। गाउँका अग्रज रूपमानले सबैभन्दा अगाडि शङ्ख बजाउँदै हिँडिरहेका थिए र तिनको पछि लाससँगै गाउँलेहरू पनि हिँडिरहेका थिए। गाउँभरि नै शङ्खको ध्वनि गुन्जिरहेको थियो, जसले विपदको सूचना दिइरहेको थियो। मूर्छित गोपी होसमा आउँदा लाससँगै लस्कर धेरै टाढा पुगिसकेको थियो। तैपनि गोपी आफ्ना आँसुहरू पुछ्दै त्यसतर्फ दौडियो, तर गाउँलेहरूले गोपीलाई समाती त्यहीँ राखेर शान्त हुन दिन थाले। गोपी पनि त्यहाँबाट उम्कन पाएन र निरीह बनी आफ्नै आमाको लासलाई मनमनै अलविदा गर्यो। गोपीको आमाको देहान्त भएको 1 महिनापछि उसको बुवा घरमा बस्न चाहेनन्। त्यसैले गोपीलाई उसको दिदी रमिलाकोमा जिम्मा लगाई आफू भने भारततर्फ लागे। गोपीको दिदीले पनि उसलाई काठमाडौँ पढ्न पठाइन्। उसको बुबा बेला बखत घरमा आइरहन्थे, तर विगत 2 वर्षदेखि उनी घर फर्केका थिएनन् र उनको खबर नआएको पनि धेरै समय भएको थियो।
घरको आँगनमा बसी तिनै विगतहरूमा हराइरहेको गोपीका आँखाबाट आँसुहरू अट्टु रूपमा बोहिरहेका थिए। बिस्तारै बिस्तारै रात पर्न थाल्यो, तर गोपी भने आँगनमा बसी घरलाई एकटकले हेरिरहेको थियो। गाउँका हरेक घरहरूमा बत्ती र दियो बाली श्रृङ्गारिएका थिए, तर गोपीको घरमा न कुनै रौनक न त कुनै बत्ती र दियोहरू बालिएका थिए। त्यस घरमा खुसी र आशाका बत्तीहरू त्यसै दिनदेखि नै निभेका थिए जुन दिन गोपीको आमाले त्यस घर र उनीहरूलाई सधैँका निमित्त छाडेर गएकी थिइन्। गोपी पनि आफू बसिरहेको ठाउँबाट जुरुक्क उठी आफ्नी दिदी रमिलाको घरतर्फ लाग्यो। केही टाढा पुगेपछि गोपीले फेरि आफ्नो घरतर्फ फर्केर हेऱ्यो। घर अझै मौनताका साथ ठिङ्ग उभिएको थियो र रातको अन्धकारसँग विलिन भएको थियो।